खाने पानीको दुःख छ यहाँ हामीलाई, खाने पानी मन्त्रीज्यूलाई यसो चाहिँ अब भोलि पत्रै पठाएर के अरे तपाईँको बोलाउनु पऱ्यो, तर आउनुहुन्न होला, यसो पाइप तान्नु सघाए पनि हुन्छ, खेर जान्छ त होइन, हाइट बढ्छ क्या अलिक भए पनि 1 इन्च भए पनि होइन, जनताको लागि खै है, यहाँ हामी कति दुःख गरिरहेको छ, आफूले त खानु पुगेकै होला त त्यो भ्रष्टाचारीहरूलाई पनि, उसको नातिसम्मको सम्पत्ति जोडिदिनु पर्ने फटारो भनेर भन्नु मिल्दैन क्या, फटा चाहिँ भन्नु मिल्दैन र मात्रै नभन्नु, भन्न मिल्छ त चोर फटा गदारो भन्नु मिल्छ, हिँड्नु मिल्दैन, त्यसले गर्दा नभने है भ्रष्टाचारले खतम भएको देश हो यो, सबैजनालाई होइन म हृदयदेखि धन्यवाद दिन चाहन्छु, सबै मिलेर हामी सबै मिलेर काम गर्छौँ, ठुलो भित्रमा पाइप तान्नुपर्ने यस्तो केही हो है, सकेको ढुङ्गा पास गर्ने हो, ढुङ्गा पास गर्दाखेरि आफू बलियो छु भन्दैमा अरूलाई पनि बलियो छ भनेर हामीले आकलन गरिहाल्नु मिल्दैन, त्यसले गर्दाखेरि ठुल्ठुलो ढुङ्गा उचाल्न सक्ने युवाहरूलाई चाहिँ मेरो अनुरोध तपाईँहरू आफैले तलसम्म लाँदा राम्रो, किनभने लाइनमा होइन वृद्ध वृद्धाहरू होइन छोरी मान्छेहरूको पनि लाइनमा हुनसक्छ, त्यसले गर्दा यत्रो ढुङ्गा उचालेर भरे त्यो दुर्घटना हुन सक्ने स्थिति नहोस् म त्यति भन्न चाहन्छु, र अगुवाई गर्ने साथीहरू होइन श्रमदाता अगुवा श्रमदाताहरू जो हुनुहुन्छ मतलब त्यो जाली लगाउनेदेखि लिएर काम गरेर त्यहाँ खन्नुपर्छ अलिकति है, उहाँहरूलाई चाहिँ एक्जाम्पल गैँटी है त्यहाँनिर चाहिँ म बस्न लगाउन भन्न चाहन्छु, हामी हेर्दाखेरि हामीले रोपेका बिरुवा किन्नु हुँदैन है, यो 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 श्रम संस्कृति पार्क भनेको वास्तवमा घुम्ने भन्दा पनि काम गर्ने पार्क है, म चाहिँ यहाँ आएर काम गर्छु जहिले, त्यसले गर्दाखेरि यहाँ आइसकेपछि केही न केही काम गरौँ भन्ने चेतना हुनु जरुरी छ, र यी सबै कुराहरू हामीले रोपेको यो आफै उम्रेको होइन, यहाँ त बनमारा मात्रै थियो, यो सबै हामीले रोपेको हेर्नु न कस्तो मजा मजाको भएको छ, यहाँनिर पनि निकै ठुलो रुख उतापट्टि सारेछन्, यो यो त हटाइदिँदा पनि हुन्थ्यो, रुख चाहिँ उता सारेछन् केही छैन होइन, र यसरी चाहिँ हामीले यहाँ काम गरिरहेको छ, मान्छे र म उता क्षेत्र पनि बनिरहेको छ, दिदीबहिनीलाई त्यसको लागि धन्यवाद नदिइरहन सक्दिनँ, धेरै धेरै धन्यवाद दिदीबहिनीहरूलाई, र हामी अब काम सुरु गर्छौँ, त्योभन्दा पहिला हाम्रो श्रमको गीत छ, राष्ट्र गीत जस्तै श्रमको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रो श्रम गरौँ सबै मिली बनाउने देश भन्ने गीत सुन्नु भएको छ, आदिले सुनेछ आदिले सुनेको छैन है, अब हो त्यो गीत हामी गाउँछौँ, त्यस पछाडि हाम्रो श्रममा हामी लाग्छौँ है, अगुवाई गर्ने साथीहरूले कता कता के गर्नु पर्यो डाक्टर मिलाइहाल्नु होला, गाउँ त गीत अब हाम्रो दाइको रमाइलो ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ, कता गयो ल ल सबैले गाउँ है, हुन्छ साउन्ड सिस्टम पनि हाम्रो थियो तर ल्याइएन होला के होइन त्यही त हो, ल सुरु गरौँ यो गीत सुनेको छ
यसले एउटा राम्रो सन्देश पनि गरेको छ। देशको माटो यही देशको कर्म देश माथि उठाउन आऊ गरौँ श्रम रगत होइन पसिनाले भिजाऊ यो देश श्रम रोपी लह लह फलाऊ यो देश। अहिले यो बिरुवाहरू हामीले रोपेका छौँ यस्तो हेर्नुपर्छ है। हामीले रोपेको श्रम अब फुल्न आँट्यो धेरै फल पनि लागेको छ यसपालि मैले लेखिरहेको छु भिडियोमा। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले देशका लागि काम गर्नको लागि आउनु भएको छ। कतिले भन्छ अर्का साम्पाङलाई सघाउनु मलाई चाहिँदैन तपाईँहरूको सहयोग मलाई होइन यो देशलाई चाहिन्छ तपाईँको सहयोग यो देशलाई चाहिन्छ तपाईँको पसिना
यो पार्क भनेको यो मैले लगेर जाने होइन, मेरो नाममा मेरो तपाईँको चाहिँ धनी पूजा भएको जग्गा होइन है। कतिले चाहिँ त्यो आरोप लाउँछ कि अर्को साम्पाङलाई खालि सघाउनु गएको छ भन्छ। मलाई किन चाहियो तपाईँको सहयोग? मलाई चाहिँदैन, कसैको सहयोग बाटो सक्छ। तर यो देश बनाउनको लागि म एक्लैले सक्दिनँ बनाउन यो देश है, कोही कसैले सक्दैन एक्लै बनाउनु। त्यसले गर्दा हामी सबै जुट्नुपर्छ भन्ने आह्वान यो गीतले गर्यो है। सबैभन्दा पहिला त हामीले यो देशको माया लाग्नु पर्यो होइन, नदी नाला बेच्नुपर्ने, असमान सन्धि सम्झौता गर्नुपर्ने, त्यो खालको राजनीतिको अन्त्य गर्नुपर्छ अब है। यो देशको ढुङ्गा यो देशको माटोभन्दा अनमोल कुनै पनि चिज छैन संसार। त्यसको गीतहरू हामीले गाएर श्रम गरिरहेका छौँ, धेरै भयो, दुई वर्ष भइसक्यो श्रम गरेको। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देशको माया लाग्दैन भने हामी काम गर्न रुचाउँदैनौँ। एउटा उद्देश्य छ यो देश बनाउने, त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी यहाँ उपस्थित छैनौँ। घाम पानी भिड पाखा सबै कुरा छिचोलेर हामीले काम गरिरहेका छौँ। अहिले पनि घाममा तपाईँहरू उभिरहनुहुन्छ। धेरै कुराहरू छन् भनिरहौँ भने दिन जान्छ, रात जान्छ, फेरि दिन आउँछ, फेरि रात आउँछ, नभनौँ धेरै कुरा। काम गर्नुपर्छ, अन्त्यमा म श्रमदाता त भन्नै पर्छ होला होइन, भन्नु पर्छ। हाम्रो श्रमदाता यता आउनुहोस् न, हाम्रो सबैभन्दा यता आउनु न दाजु, हामी सबैभन्दा यङ श्रमदाता म उहाँलाई खालि तपाईँको चाहिँ सम्झिरहन्छु, जहाँ जान्छु उहाँलाई सम्झिरहन्छु होइन। अब 90 वर्ष पुग्न लाग्नु हो होइन, अलिक 87 मात्र 3 वर्ष पछाडि होइन त है, 87 वर्षको युवा हुनुहुन्छ उहाँ, मलाई सघाउन आउनुहुन्छ जहिले, खुसी लाग्छ। उहाँ जतिको वृद्धलाई यो देश चाहिएको छ होइन भने, नौजवानलाई यो देश चाहिएको छ कि छैन भन्ने चिज है। ल म हौ श्रमदाता भनौँ त, के हो पानी खाऊ पानी त्यो ल त्यही छैन, उता शीतलमा लैजानु एकजनाले, पानी छैन भने तपाईँहरू शीतलमा बस्नु है, केही छैन केही छैन ल, यता ध्यान दियो अब एकछिन भइहाल्छ, त्यो केही छैन। अझै त्यो त्यो स्वास्थ्य कर्मी तपाईँहरू श्रमदाता मैले परतिरको मान्छेहरूले भनेन, त्यो के अरे शीतलमा बस्ने रेत आउनु, शीतलमा बस्ने रेत आउनु त्यो है, आगो निभाउनु जाने टोली पो त यो त ल, म हुँ श्रमदाता दाजु मात्रै बोलेको छु, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो शरी जोतिन्छु म, अलि साह्रो भन क्या, हलो शरी जोतिन्छु म, मेरो देशको माटोमा, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हो श्रमदाता, यो जोसका साथ हामी काम गर्छौँ।
यो जसका साथ हामी काम गर्छौँ होइन हेर्दाखेरि को देखिन्छ भन्नु त त्यसो भने यो देश बनाउने तपाईँ आफै हो अरू कसैको आशा नहेर्नु अरूको आशा हेरेकै कारणले हामी गरिब भयौँ है हामी सबै भोका र नाङ्गा भएको स्थिति हो अरूको आशा हेरेन त्यसले गर्दा अरूको आशा हेर्दैनौ भन्ने चेतना हो यहाँ सबैजनालाई हार्दिक धन्यवाद छ ल अब हामी अगुवाई गर्ने साथीहरू अगुवा साथीहरू अगुवा साथीहरू कता हो खै हात उठाउ त अगुवा साथीहरू कता हो एकजना मात्रै रहेछ है अरू सबै साथीहरू कता कता गए ल आउनुहोस् है बिस्तारी तपाईँले मलाई नि सिक्नुहुन्छ तपाईँ मसँग के रिस्ट आज अझै होस् नयाँ नयाँ अनुहारका नयाँ नयाँ श्रमदाताहरू आज उपस्थिति हुनुहुन्छ होइन यो त राम्रो छ देवु लु यताउता मेन पावर लिएर यहाँबाट यस्तो गऱ्यौँ त्यहाँबाट झुकाउनु पर्छ क्या होइन यो माटो त भयो सन्तोष भाइ सन्तोष यो त बगाउँछ पहिले अन्त यो खानेपानीको कर्मचारी सन्तोष होला क्या ओइ सन्तोष भाइ म भन्ने भन्ने सन्तोष म्याक्सहरू यसो तल यता हामी यहाँ लगाउँ यता लगाउँ होइन यो माथि त सबैलाई यता भनेर उयो गरेर यो माटो फाल्नु हाल्यो होइन मेन भनेको हामीले यहाँबाट सुरु गर्नुपर्छ ऊ त्यो गालीमा टप गर्ने उयो गालीमा टप गर्ने यहाँ त दाइ यहाँ त हालेको छ भन्दा
यहाँबाट लिएर फेरि काम छैन नि तपाईँको, यो त बगाइहाल्छ नि त यहाँ। हेर गएर मुनि चाहिँ लाउने हो क्या यसरी के, मुनि ल्याएर उता पर्छ नि, होइन खन्नुपर्छ नि यो त्यहाँ चाहिँ लाउनु दिँदैन। अहिले चाहिँ खन्ने काम छ यहाँ। हो त्यो त्यहाँनिर ढुङ्गाहरू चाहिँ के अरे छ भने निकाल्नु है। यो माटो यता हालिदिउँ, उता उता चाहिँ हाल्नु, यो माटो क्या उता हाल्नु, अलिक बेर त जोसम्म आज पनि श्रमदाताहरू उर्लिएको अवस्था छ। धरानेले निर्माण गरेको एसडिएस र गार्डन यसको आज संरक्षणको लागि जोगाउनको लागि यसरी धमाधम काम भइरहेको छ। आज पनि श्रमदाताहरू उर्लिएको अवस्था छ। यो नर्सरी जोगाउन र उता र गार्डन बचाउनको लागि यसरी काम भइरहेको हो। गफले देश बन्दैन है, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। त्यो पसिना कसले बगाउँछ, मेरो साथीले बगाइदियोस्, अरूले बगाइदियोस्, म चाहिँ हाकिम बन्छु भन्ने होइन है, हामी आफैले बगाउनुपर्छ।
त्यही भएर हाम्रो यो श्रम अभियानको पहिलो नम्बरको श्रमदाता हो म है। भिरमा चढिहाल्छु, ढुङ्गा पनि बोकिहाल्छु है, पाइप पनि तानिहाल्छु, अप्ठ्यारो अप्ठ्यारोमा झै म हुन्छु, सजिलोमा चाहिँ तपाईँहरू हुनु भनेर क्या अर्डर दिँदै बस्दा पनि हुन्थ्यो होला नि त मैले होइन, कर्मचारी छँदैछ प्रहरी छँदैछ ल है साथी हो यसो गर्नु है भन्दा हुन्थ्यो होला, तर के हो त भन्दाखेरि म आफैले गर्नुपर्छ भन्ने चेतना हो, त्यो चेतना हरेक श्रमदातामा हुनु जरुरी छ, हरेक श्रमदातामा हुनु जरुरी छ, एकछिनको लागि यसो भन्ने होइन है, पक्का खतरा काम गर्नुपर्छ, दुनियाँ चकित परोस् न म भन्ने गर्छु। अब एक घर एक श्रमदाताको नीति हामीले अपनाउँ, एक घर एक श्रमदाता, हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि, त्यो देशको लागि दिने दिन भनेको सोमबार आजको दिन, तपाईँहरू चोकमा गएर यो कुराहरू गर्नुहोस् बस हेर्नुहोस्, अब त्यो नीतिमा जानुपर्छ देश, धेरै गफ नगरौँ माथि गर्नै पर्ने हुन्छ। सहयोग लिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, देश विदेशबाट हामीलाई साउदीतिरबाट सहयोग गर्नुभएको जस्तो भन्ने मैले सुनेँ होइन, त्यहाँ त्यहाँ दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको सहयोग हामीलाई प्राप्त भयो, अत्यन्त धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो ग्याल्पो दाईले विद्यार्थीहरूको खाजा खर्च कटाएर बुद्ध जयन्तीको अवसरमा पानीको लागि सहयोग गर्ने भन्ने कुरा छ, जुन चाहिँ हृदयस्पर्शी कुरा छ होइन, सहयोग गर्नका लागि यसरी धेरै कुबेरको जति धन चाहिन्छ भन्ने होइन, मन हुनुपर्छ होइन, संसारमा धेरै उद्धार मान्छेहरू छन् हामी छौँ, यो श्रमदान भन्ने कुरा चाहिँ एउटा श्रम संस्कृति भनेको दिने संस्कृति हो, यहाँ कुनै श्रमदाताले एकछिन कुनै श्रमदाताले होइन कुनै पनि श्रमदाताले मैले के पाएँ भनेर प्रश्न गर्नु मिल्दैन होइन, 2 वर्षदेखि श्रम गरेँ मैले के पाएँ त्यो होइन, मैले के दिएँ खोका खोलामा कति दिन पानीको पाइप ताने, कतिवटा बिरुवा रोपेँ है, कति मैले छैन होइन यो देशको लागि योगदान गरेँ भन्ने कुराहरूको त्यो चाहिँ सम्झिने हो क्या, हामीले त दिनका लागि छैन यो श्रम गरिरहेका छौँ, लिनका लागि होइन, यो दिने कल्चर दिने संस्कृतिको विकास हामीले गरिरहेका छौँ, यो देशलाई दिने हो, यो देशलाई हामीले दिने दिने के अरे दिन सक्दैनौँ दिन मान्दैनौँ भने यो देशमा केही पनि हुँदैन है, हाम्रो बाँझो देशलाई तपाईँ हाम्रो पसिनाले सिन्चित गरेर अब यहाँ यसलाई फुलाउनु छ फलाउनु छ, त्यो अभियानको सुरुवात हो यो श्रमदान भने, सहयोग गर्नका लागि धेरै बेसरी धेरै पैसा चाहिने रहेछ त, एउटा विद्यार्थीले आफ्नो खाजाको खर्च कटाएर बुद्ध जयन्ती भगवान् बुद्धको चाहिँ नै होइन जन्मदिनको अवसर पारेर पानीको लागि दान गर्नु भनेको यो चाहिँ इट्स अ होइन रिमार्केबल इक्जाम्पल भन्छु म है, तर यहाँ यस्ता यस्ता मान्छे पनि छौँ हामी होइन, म के पाउँछु भनेर मात्रै सोचिराख्छ, के पाउँछु भनेर मात्रै सोचिराख्छ, त्यो मान्छेहरू चाहिँ तपाईँको संसारको दरिद्र मान्छेहरू, खोइ हामीलाई केही पाउँछ केही पाउँछ है, ए वस्तुमा हिँडिरहेछ आनन्दै छ होइन, सुटफुटमा गरेर हिँड्दा पनि त्यतिकै हो होइन, मभन्दा अझै दुःखी हुन्छ होला, यी म बटुमा हिँडिरहेको छु आनन्दै छ, दाजुले बटु लाने गर्नुहोस् भनेर भन्न नमिलेको भन्न नमिलेको है, भन्नुको मतलब होइन हामी सादगीमा छौँ, आज भ्रष्टाचार गर्नुपर्ने है, 1 अर्ब भ्रष्टाचार गर्यो अरे भन्ने सुनिन्छ, 2 अर्ब भ्रष्टाचार गर्यो अरे भन्ने सुनिन्छ, के न गरिराख्नु भ्रष्टाचार मरेर लानु केही छैन छ है, अनि खेदाइ हिँड्नु पर्ने, एउटाले अर्कोलाई पक्रिनु पर्ने, अर्कोले अर्कोलाई पक्रिनु पर्ने छ, क पर्छ बजेट बनाउँछ कि भनेको झगडा गरिरहेको होइन, आज 12 गते होइन, अब यो जेठ 15 मा त बजेट ल्याउनु पर्ने के अरे सङ्घीय सरकारले, बजेट त के को ल्याउँथ्यो झगडा गरिरहेको छ, खाने पानीको दुःख छ यहाँ हामीलाई, खाने पानी मन्त्रीज्यूलाई यसो चाहिँ अब भोलि पत्रै पठाएर के अरे तपाईँको बोलाउनु पऱ्यो तर आउनु हुन्न होला, यसो पाइप तान्न सघाए पनि हुन्थ्यो, खेर जान्छ त होइन, हाइट बढ्छ क्या अलिक भए पनि 1 इन्च भए पनि होइन, जनताको लागि खोइ है, यहाँ हामी कति दुःख गरिरहेको छ, माथि चाहिँ झगडा भन्नुको मतलब लोभले त्यो झगडा गराएको,
दिने संस्कृति छैन नि त, लिने संस्कृति क्या, कसरी पल्यौँ, भ्रष्टाचार गरेर लिउँ कि कमिसन बढाएर लिउँ कि कसरी घुस पो खाइदिउँ कि जहिले जहिले पनि लिनुपर्ने, त्यो त्यो तपाईँको चाहिँ भ्रष्ट संस्कृतिको विरुद्धको चाहिँ एउटा विद्रोह हो हाम्रो श्रद्धा। दिने संस्कृति, मैले के दिन सकेँ यता सोचौँ, मैले के लिन सकेँ, हिजो मैले के लिएँ, भरे मैले के लिएँ, भरे मैले के खाने, के पाउने, होइन यो खालको कुराले चाहिँ हामीलाई के भन्छ भ्रष्ट बनाउँदैन। जब हामी चाहनुभन्दा धेरै लोभ गर्न थाल्छौँ त्यहाँदेखि हामी भ्रष्टाचारमा डुब्दै जान्छौँ। आफूले त खानु पुगेकै होला त त्यो भ्रष्टाचारीहरूलाई पनि, उसको नातिसम्मको सम्पत्ति जोडिदिनु पर्ने फटारो भनेर भन्नु मिल्दैन क्या, फटा चाहिँ भन्नु मिल्दैन र मात्रै नभन्नु, भन्न मिल्छ त जोर फटा गधारो भन्नु मिल्छ, हिँड्नु मिल्दैन, त्यसले गर्दा नभने है भ्रष्टाचारले खतम भएको देश हो यो। त्यस्तो देशमा हामीले दिने संस्कृतिको सुरुवात गर्दैछ। आज म तपाईँहरूलाई अर्को कुराको तपाईँको चाहिँ होइन जानकारी गराउँ, श्रमदाताले जीवनमा भ्रष्टाचार गर्दैन, गर्नु हुँदैन, ऊ दिनलाई आएको छ, के को भ्रष्टाचार गर्नु इच्छा होइन, के को भ्रष्टाचार गर्नु, दिनलाई आएको छ उसले के दिन सक्छ, बा एउटा ढुङ्गाको बोक दिन सक्छ, बा एउटा छैन बिरुवाको रोप दिन सक्छ कि, बा केही न केही गरिदिन सक्छ कि भनेर आएको, त्यो चिन्तन हो श्रमदा। र आज चाहिँ नि भाइ बहिनीहरूले त्यसरी सहयोग गर्यो भन्ने कुराले बडो चाहिँ नि होइन मन छोएको छ। यो धरानमा तपाईँको थुप्रै थुप्रै धनाट्य मान्छेहरू पनि छन् है, तर ती धनाट्य मान्छेहरूले एक रुपियाँ सहयोग गर्दैन, एक मिनट सघाउँदैन, उल्टो कुरा काट्दै बसिरहेको कति हाँस है, एक घन्टासम्म हाँसिरहँ जस्तो होइन, तर हेर्नु त एउटा सानो बच्चाले म सहयोग गर्न चाहन्छु भन्ने एउटा चेतना, यो चिज हो श्रद्धा। र कसैले यो देश बनाउँछ भने श्रद्धाताले नै बनाउँछ, लेखेर राख्नु, शिलामा लेखेर राख्नु, अर्को सामान झुटो बोल्दैन, कडा बोल्छ पिरो बोल्छ तर झुटो चाहिँ बोल्दैन। यो देश बन्छ भने श्रमदानले नै बन्छ, होइन भने तपाईँको विदेशी ऋण ल्याउँदै विदेशी ऋणको चाहिँ होइन अलिकति यता कमिसन खायो, 1 करोड ऋण ल्यायो उदाहरणको लागि, अनि 50 लाख गोजीमा राख्यो, 50 लाखको ठेका लगाएर त्यो ठेकदारले फेरि 25 लाख खाइदिएर 25 लाखको काम गरेर देश बनेछ भने काने काटेर फाल्छ, काने काटेर फाल्दैछु, यसरी बन्दैन देश। ठेका लगाएको भयो अहिलेसम्म अध्ययनै भएर, कहिले कोसीको पानी अझै म अध्ययनै भइरहेछ, बजेट गरबाट गर्ने पानी अझै अध्ययनै भइरहेछ, 2 वर्ष भइसक्यो, 10 वर्षसम्म अध्ययनै गरेर म भनेर भन्नु नमिलेको होइन, नत्र त भनिहाल्थेँ, भन्नु नमिलेको केही छैन, धेरै गनगन गरेर साध्य छैन।